यो चाहिँ आज होइन मैले फर्स्टचोटि उ गरेको क्या फर्स्टचोटि गिम्बलबाट चाहिँ भिडियो खिचेको लास्टै मजा आयो यार मैले त पुरै गेम खेले जस्तो होइन पुरै पब्जी खेले जस्तो भइरहेको छ क्या ओ सही हुने रहेछ होइन होइन ओके आज मैले होइन के भन्छ एमाजोनबाट ग्याम्बल मगाएको थिएँ आजभन्दा करिबन 1 विक झन्डै लियो होला 7 डेज जस्तो भयो होला अलि बाद 6 डेज भएछ आज रिसिभ गरेछु होइन त्यही भएर आज म यो देखाउनको लागि स्पेसल क्यामेरा बोकेर आएको छु होइन ओके अब यसलाई होइन अनबक्सिङ गरौँ हामी कस्तो छ यार खतरा छ यार एक्सिस भन्ने रहेछ होइन एन्ड गिम्बल 3 एक्सिस भन्ने अहिले चिप एन्ड गुड 300 रियल पर्छ यसलाई डलरमा कन्भर्ट गर्ने हो भने $100 अलिक पर्दैन $85 $90 जति पर्ने रहेछ वाउ यार लेट्स सी Oh my goodness! You see? दामी जस्तो छ यार प्लास्टिक बडी रहेछ होइन यो चाहिँ कस्तो रहेछ भने यहाँनिर चाहिँ रबरको रहेछ होइन एकदम सफ्ट छ रबरको अनि साइडमा पनि एकदम सफ्ट छ मोबाइल होल्ड गर्नलाई अनि यसको यतापट्टि तल्लोपट्टि पनि होइन सफ्ट नै छ रबरको एकदम स्मुथ छ स्क्याच हुने गर्ने कुनै चान्सै छैन होइन त्यही छ यो भयो माउस तपाईँको यो के भन्छ जोइस्टिक पुरै घुम्ने रहेछ 360 डिग्रीमा यो 3टा मोड रहेछ होइन यहाँबाट ब्लुटुथ कनेक्ट गरेर यो गर्न पनि मिल्ने रहेछ यहाँबाट भिडियो स्टप गर्न मिल्ने रहेछ त्यो पनि राम्रो पक्ष हो होइन चार्जर रहेछ माइक्रोवाला चार्जर रहेछ मैले स्पेसल यो अर्डर गर्नुको कारण चाहिँ यो पनि हो क्या मलाई अर्को मन परेको थियो होइन किनभने मैले यो उ छ नि मेरो गोप्रोमा पनि हाल्नु पऱ्यो होइन मोबाइलमा पनि हाल्नु पऱ्यो त्यही भएर मैले यसको लागि हो क्या स्पेसल 2 in 1 भयो नि त होइन थाहा छैन यार कसरी फिक्स गर्ने यार व्हाट द हेक यहाँ रहेछ होइन ओ यस्तो रहेछ सायद यस्तो रहेछ होइन एउटा स्क्रु लाग्दो रहेछ होइन यो चाहिँ रहेछ उसको लागि गोप्रोको लागि मोबाइलको लागि चाहिँ डाइरेक्ट हुन्छ होला यो मेरो गोप्रोको लागि रहेछ ओके तर फिनिसिङ चाहिँ बबाले राम्रो लाग्यो मलाई चाहिँ होइन मलाई डर लागिरहेको थियो क्या म फसेँ कि फसिनँ भनेर होइन फाइनली म फसिनँ एमाजोनमा चाहिँ ट्रस्ट गर्नु एमाजोन चाहिँ अलिकति मलाई त्यही विश्वास लाग्छ सप्लायर कस्तो अनि यो दिस इज वाट आई लाइक होइन यो चाहिँ टक्क राख्ने हो क्या एक ठाउँमा ह्यान्ड हो क्या यो चाहिँ किन मूर्ख भएको होइन एक्साइटेड भएको हो क्या होइन यस्तो हुन्छ क्या अब आम्बो यार चार्जर छ टाढो छ क्या मेरो चार्जर चाहिँ छोटो रहेछ होइन एनिवे अहिले भने चार्ज गरेर फर्स्ट भिडियो लिन्छु भोलि भोलितिर फर्स्ट भिडियो लिएँ होइन ए अहिले यो मोबाइलको लागि भयो सपोज यो मोबाइलको लागि भयो यस्तो हो हुन्छ होइन तर अब यसलाई अन गर्नु पऱ्यो पावर चार्ज गर्नु बाँकी छ आम्बो खत्रै हुन्छ जस्तो लाग्यो यार होइन हेर्दा न कस्तो मुभमेन्ट छ यार ल तर 360मा होइन के भन्छ यसलाई 180 डिग्री हो यो यहाँ त लेख्दैन होइन फुल रोटेट भयो भने कति भन्छ त्यसलाई 360 भनेको फुल होइन यो 190 हो यो यताबाट यहाँ आउँछ यताबाट यहाँ आउँछ क्या
आम्बो यार ल कहिले भिडियो बनाउने यार मलाई हतारमा भोलि चाहिँ पुरै भिडियो बनाएर बस्छु होला दिनभरि दामी मन पऱ्यो ओके थ्याङ्क यू एमाजोन होइन पावर पनि अन गर्नु त यसरी होइन पावर अन पुरा भाइब्रेसन हुँदो रहेछ यार थ्याङ्क यू गाइज अब यसले बनाएको भिडियो हेर्ने है नेक्स्ट टाइमदेखि है सबजनाले ओके खत्रै आउनेवाला छ अब होइन एकदम कातिल हुनेवाला छ अब नेक्स्ट टाइम होइन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है नेक्स्ट टाइम आउने भिडियो हेर्नको लागि